यसो गरे उसो गरे कामकै चटारो काम गरी घर आउँदा हान्छ नि चटारो यसो गरे उसो गरे कामकै चटारो काम गरी घर आउँदा हान्छ नि चटारो न त मिठो खाना पाउनु न त राम्रो लाउनु न त मिठो खाना पाउनु न त राम्रो लाउनु जिन्दगीले लाग्छ त्यही भो कता कता थाउनु जिन्दगीले लाग्छ त्यही भो कता कता थाउनु घर टोला छोरा छिमेक जता नि त गाह्रो राम्रो काम गर्दा नि पार्छ नि अप्ठ्यारो जे गरे नि सुख छैन Last day. स्वान्दी घरको नगरपालिका वर्गा घाँची लुम्बिनी पर्दै आयो त मिचुले फोन गर्दाखेरि त्यही भनेको थियो त त्यो त मैले पनि देखेँ हेलो बाबा हेलो बाबा मिचु घर थाहा छैन हस् त यसो गरौँ कि नगरपालिकाबाट उकालो उकालो भनेर भन्थे अब यता त समय छ यतापट्टि गएपछि अलिक उकालो लाग्ने बाटो पाउँछ कि यतापट्टि कन्फ्युज भयो यता जाउँ न त पहिला नजाने भने नजान त कति गरेर राखे फोन गर भन्दाखेरि तिम्रो पैसा सिधिन्छ भाइ अरे होइन फोन फेरि गर न पैसाको लोभ गरेर अनि हिँडाएको छ हिँडाएको छ सक्दिनँ म जान्न म यही बस्छु म नभए जा उतै जान्छु त लाए म त्यसो आउने आइजु न आउने न आइजु यस्ताको सङ्गत गरेर कसरी देश विकास हुन्छ सुमधुर गीत सुनाउँछु पल परेको घैट बरे कहिले हुनु भारी किन हुन्छौ पर पर छोएला झै गरी नमान न बोर है नमान न बोर कोका खोला है कोका खोला फिगर तिम्रो कमर 24 म मिस्टर खाइराथे घरजैको मित यो अर खाँचेको ह्यान्डसम मान्छे कलाको धनी गाना गीत कति गाउँछु कति गाउँछु तर के भन्नु मसँग यति पनि घमण्डै छैन तपाईँले त मन पराइदिनु भयो अरूले मन पराउँदैन के गर्नु यस्तै हो ल त फेरि भेटौँ है त हस् सुनाएर पठाइयो अब कसलाई सुनाउने होला ओहो खैरातीजी नमस्कार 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 नेताज्यू ल आउनुहोस् कुर्सीमा थचारिनुहोस् अनि यहाँ के गर्दै हुनुहुन्थ्यो चाचाहरूको आँखा पनि देख्नु भएन म त यहाँ मस्त निद्रामा थिएँ नि होइन कि आँखा पनि यहाँ चारवटा हुन्छ हजुरको आँखा र चस्मा गरेर चारवटा भएको होला यो केटाले चाहिँ के गर्छ है के गर्नु हजुर उहाँको झोला बोकेकै 10 वर्ष भइसक्यो झोले भन्दा केही भइएन पोख्नु पोख तेरो पालो मिसन 84 आउँछ होइन नेताज्यू हजुर मेरो घरमा 81 होइन मिसन 84 थाहा छ नेताज्यू थाहा छ 79 देखाइहाल्नु भयो छर्लङ्गै अब तपाईँहरूले चाहिँ होइन जनताले चाहिँ देखाउला नि जस्तो छ कुरो बुझ्नु भयो नि होइन नेताज्यू हजुर गुडेर कि हिँडेर आउनुभयो न हिँडेर न गुडेर म त उडेर उडेर रे होइन भनेपछि तपाईँ कुन पन्छी पर्नुभयो म कहाँ पन्छी हुनु म त बाघ हो बाघ ए त्यसो भए मलाई झम्किन आउनुभयो झम्किन होइन चम्किन आएको को तपाईँ हाम्रो ताल सधैँ उस्तै त हो नि पार्टी फेरिएको छ नेता फेरिएको छैन
देशमा यत्रो गणतन्त्र आएको बेलामा युवा जमातले नेतृत्व पाउलान भन्ठानेको त उही मानसिक रोगी र दीर्घ रोगी बुढा नेताहरूले कहिल्यै कुर्सी छोडेनन्। हत्तेरी खराती थियो, अरूलाई मसँग दाजर हुन्छ, अरूको लागि सधैँ सिजन, मेरो लागि 84 मिसन। उहाँको कुरा ठिक हो हजुर। अब तपाईँहरूको ठिक भनेको त्यही कुरा मात्र त हो नि, कामले कहिल्यै लचरबाट लाउनु भएको छैन। बाख्रा पालन व्यवसाय, च्याउ पालन व्यवसाय, कुखुरा पालन व्यवसाय, माछा पालन व्यवसाय, हामी जनताले गरे जस्तै तपाईँहरूले पनि यो कुरा गर्ने व्यवसाय चलाउनुहोस्, किनभने नि तपाईँहरूको गिनिज बुकमा नाम लेखिन्छ। हो रहेछ नेताज्यू, तपाईँहरू त कुराको होलसेलर नै हो कि क्या हो? कति जाने कुरा पनि बाबा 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 बाबा। मिचको घर पहिलोचोटि आएको अर्घा खाँचेको चाहिँ त्यो सन्धि खर्केमा भन्थे, यो त अर्का भगवती माताको आइसक्यो मिचको घर पत्ता लाग्दैन। एकल फोन गरेर टुकटुके मोबाइल भन्नुबाट भन्दाखेरि फोन नगर्ने, पैसा सिदिन्छ भन्ने, अनि कहाँबाट हुन्छ खर्च बचत गर्न पर्दैन यस्तासँग तर कसै देश उमा लाग्छ कुनै पत्ता लाग्छ। हेर माताकै अगाडि बध गरिदिनु नपरोस् नि, खुर्कन मिचलाई खोजी खोजी हेर त खैरा चाहिँ कुन चराको नाम हो अङ्कल? चराको नाम हो रे, राम्रै हिट रहेछन् नि, आगोवाला हिट। खुर्क फोन गर, फोन गर्छौ कि बिजी थियो नि क्या, एकचोटि बिजी भयो भने हुन्छ, तराई मार फोन मात्र गरिदिएको, अरू के गर्नु छ भन पहिले। अब मिजुका पहिलोचोटि आउनु लाग्यो, तिमी मात्र आए त केही थिएन, म पनि आइरहेको छु। यसो महिला आएपछि त फलफुल सफुल केही बोकेर जानु पर्यो नि त नि। ए मिजुको जाँदा हामीले सामान लिएर खानेकुरा लिएर जाने होइन, हाम्रो कहाँ आमालाई मात्र तिनलाई खुवाउने हो, तिनका जाँदा त मजाले भुँडी फुटुन्जेल गरेर खाने हो। मन्दिरमा खोजिसक्यौ, बाटो बाटोमा कुदेर खोजिसक्यौ, कुद्दा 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 मेरो तिग्रो दुखेर, आई मिन टु से थाई दुखेर फेयर बिग्रेर आएको भइसक्यो। एकल फोन गर न बुम्चु भन्दा पनि हुँदैन, म नि आई मिन टु से पैसा सिधिन्छ भन्छ। हो त, पैसा सिधाउनु हुन्छ त यस्तो महँगीमा? के ताल हो तिम्रो यो बेताल, के ताल के ताल बेताल, हाम्रो देशमा ठाउँ ठाउँमा ठुल्ठुला ताल बेताल होइन। हाम्रो मिचुको अब घर चाहिँ त कहाँ हो, गाउँ पत्ता लाउनु त हुन्थ्यो, तर के गर्ने होला, कस्तो के गर्ने होला। तिम्रो मिजु के मङ्गल ग्रह हुन्, बुध ग्रह हुन्, सोम ग्रह हुन्? ग्रह त ग्रह नै हुन्, भूग्रह हुन्। भूग्रह? यो भूग्रह भने चाहिँ के नि? यो सन्धि खर्कको भूमिमै छन् भने के तैँले भने यता फेरि फोन गरेर पत्ता लाउनलाई। मङ्गल ग्रह हुन् र त्यो मङ्गल ग्रह पनि के फोन गरेर पत्ता ला छन् र मान्छेले? खालि फोन गर भन्छ, फोन गर भन्छ, अनि मङ्गल ग्रह फोन गरेर पत्ता लगाओ, चन्द्रमा फोन गरेर पत्ता लगाओ, यो नौवटा ग्रह सबै फोन गरेर पत्ता लगाओ, नासाले त्यो बेला फोन गर्थ्यो। कसरी देश उभो लाग्ने हो? ए बुम्चे, तिम्रो मिजुलाई पत्ता लाउन सामाजिक सञ्जालमा एड, आई मिन टु से विज्ञापन हाल्नुपर्छ कि के हो? पर्दैन पर्दैन, हाम्रो मित त एकदम सबैले चिन्छ नि, हिट हिट। कुकुरलाई सोध्यो भने त पत्ता लाग्छ, अहिलेसम्म कुकुर नभेटेर पो त। कुकुरलाई त अघिदेखि सोधिरहेको छु त बुम्चे। मलाई सिधै लाटा त्यही गरेर कुकुर भने कि तैँले? डिओजी डग, सेम टु यु, म कुकुर भए त के हो फेरि? धेरै मलाई नआए पा, 2072 सालमा अर्घा
खाजीको टिबर नामा 2075 सालमा जे भात त्यही हुन्छ के लाग्छ 2075 सालमा अर्घा खाजीको टिबर नामा पनि एउटाले मलाई यस्तै गरी हेप्या थियो तर मैले केही गरिन माया प्रेम गरेर ठनक्क नाली खुट्टा भात्या थिए त्यही कान्ड फेरि दोरिनु नपरोस् भन्दैछ ल भयो भाइ धेरै नचर्की है नकरा है लाइ यसो फोन गर्नु पर्यो नि त मिजुलाई ए फोन गर्दिला ले गर्छ बस कस्तो ताते फिगर बिग्री साथी हिँड्दा हिँड्दै केरा गतिले हुनुपर्छ नि फिगर च्याम्सी दाउरी कान्छीको जस्तो यत्रा यत्रा मोलसाप्रा जस्तो हुनुपर्थ्यो होला अघि नै फोन गर्नुपर्ने ल्याङ गरेर फोन बिजी छ ऊ त बच्चाहरू आएछ तिनीहरूले गर्छौँ त पहिला ल जाउँ भाइ बहिनीहरू नमस्कार म सरक्क गर्ने अङ्कल घर चाहिँ है ऊ चाहिँ बिउली बुढी जेठी तिमीहरू कहाँ जान्ला ए हुन त ड्रेसै दिएर मैले बताउनु पर्छ कतिमा पढ्छौ नि सबै कुरो बुझ्नु पर्यो नि कतिमा पढ्छन् कति ट्यालेन्ट छन् सोध्ने कुरा एउटा समस्या पऱ्यो के बाउ नानीहरू मेरो मिजु के यही सन्धि खर्कमा बस्नुहुन्थ्यो खैराते मिजु चिना छ खैराते चाहिँ कुन चराको नाम अङ्कल चराको नाम हो रे राम्रै हिट रहेछन् नि आगोवाला हिट खुर्क फोन गर फोन गर्छौ कि फोन गर फोन बिजी थियो नि क्या एकचोटि बिजी भयो भने हुन्छ तराई मार फोन मात्र गरिदिएको अरू के गर्नु छ भन पहिले अब मिजुका पहिलोचोटि आउनु लाग्यो तिमी मात्र आए त केही थिएन म पनि आइरहेछु यसो मैला आएपछि त फलफुल सफुल केही बोकेर जानु पर्यो नि त नि ए मिजुको जाँदा हामीले सामान लिएर खानेकुरा लिएर जाने होइन हाम्रो कहाँ आमालाई मात्र तिनलाई खुवाउने हो तिन कहाँ जाँदा त मजाले भुँडी फुटुन्जेल गरेर खाने हो यस्ताको सँग तर कसरी देश उभो लाग्छ देश होइन तँ उभोलाइरहेको छ लुलु टराई मार टराई टराई जाँदैछ आइज अलि तल जाऊ ओहो फेरि कसको फोन आएछ ओहो मिजुको फोन आएछ हेलो हेलो मिजु म दमन मिजु हेलो मिजु नमस्कार मिजु जिउगारी मिजु ए जिउ सिउ ढोक सोक तपाईँको खाल्तीमा राख्नुहोस् तपाईँको यो सन्धि खर्कमा घर चाहिँ कहाँ पर्छ मेरो घर सन्धि खर्कको सदरमुकाम हो त सदरमुकाम त मलाई नि थाहा छ नि मिजु के कुरा गर्नुहुन्छ त्यो सदरमुकामको कुन खोरमा के खोरमा होइन मिजु घरमै हो घर चाहिँ कहाँ पर्छ त्यो चाहिँ भन्नु न सन्धि खर्कमा हो के मिजु सन्धि खर्कमा अनि सन्धि खर्कको कुन ठाउँमा हो के ए बाबा सन्धि खर्कको नगरपालिका अगाडि उकालो अलिकति गएपछि एउटा जङ्गल आउँछ त्यसको उत्तरपट्टि छिरेपछि अर्को एउटा गाउँ आउँछ त्यो गाउँको घाम लाग्ने ठाउँ नै खैराते कुटी छ मिजु खैराते कुटी होइन के भन्नुहुन्छ मिजु तपाईँ कहिलेदेखि खरानी घसेर कुटीमा बस्न थाल्नुभयो सन्धि खर्कको त ठुलै मान्छे भन्नुहुन्थ्यो त सबले चिन्छ भन्नुहुन्थ्यो त हामीले बाटा सोद्धा नि खैराते चरो भनेर भने तपाईँलाई चिनेनन् ठुलै मान्छे भन्नुहुन्थ्यो त कुरो के हो मेरो मिजु हजुरको मिजु ठुलै मान्छे हो नि अहिले त मैले जसलाई जे जे भन्नु त्यही मान्छन् ठुलो त ठुलै मान्छे हो नि मिजु अहिले त मैले जसलाई जे जे भन्नु त्यही मान्छन् त्यस्तो ठाउँमा छु मेरो घर कस्तो ठाउँमा के गर्दै हुन्छ जहाँ जसले जे भने नि मान्ने के हो त्यस्तो भनेको हे त्यति त मिजु अहिले त मैले मेरो घरकै छेउमा एउटा सैलेन्स चलाएको छु त्यहाँ मान्छेहरू कपाल काट्न आउँछन् दाढी काट्न आउँछन् मैले ठाडो पर भन्दा ठाडो पर्छन् गौटो पर भन्दा गौटो पर्छन् दायाँ फर्क भन्दा दायाँ फर्किन्छन् बायाँ फर्क भन्दा बायाँ फर्किन्छन् अनि मैले भनेको मानेको भएन त मिजु ए भनेपछि नयाँ व्यापार सुरु गर्नुभयो क्यार्नु मिजु व्यापारै मन्दिरले गर्दा पार पार भो त्यही त मिजु सजिलो काम अब अरूको अगाडि आफू ठुलो पनि हुन पाइन् साइलेन्ट हजुर हजुर यसो गर्नुहोस् मिजु म हजुरलाई एउटा लोकेसनको म्याप सेन्ड गरिदिन्छु त्यही हेरेर हजुर आउनु होला ल हस् त मिजु अहिलेलाई मैले फोन राखेँ है त ज्यू अहिलेलाई फोन घोप्दा मिजु ए बुढी खानेकुरा सबै लुकाए या भोकमरीका सन्तान आउँदैछन् भोक लागिरहेछ गएर केही खाने हो हिँड्दा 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 गलेर फिगर धुस्नु भएको छ मजाले लम्पतार परेर सुत्ने हो कि जाउँ न अरे भगवान् यसका फिगरको कुरा पनि यो खाएको बेला नि सुकिनासे हो नखाएको बेला नि सुकिनासे हो न मोटाउँछ न दुब्लाउँछ कति सुहानी अहिले आयो कान्छी जस्तो हो र फुकेनास हुनलाई
फिगर मेन्टेन गर्नु परेन आई मीन टु से कन्ट्रोल ए गरिस कन्ट्रोल मिजु के इटिङ आई मीन टु से के खाने कुरा खाउनु न मिजु हुँदैन के त हुन्न हुन्न त म भन्दै भन्दिन नि मिजु हजुरहरु आउने खबर मैले अघि नै थाहा पाएर एउटा सिङ्गै भालेलाई स्वर्गवास गराइसके नमस्कार म चाहिँ उहाँको झोले ओइ जहाँ पाए त्यही झोले भन्ने मेरो असिस्टेन्ट भन्न सक्दैनस् असिस्टेन्ट भनेर के गर्नु हजुर घरमा कहिले केटीले केही दिन सकेन भनेपछि भाइ तपाईँ डिभोर्सको सङ्घारो हुनुहुन्छ कि के हो कुरा के भने नि भाइ यो केटाले उसको केटीलाई लिभिङ टुगेदरमा राखेर छ मैले हुन्छ हुन्छ भनेर उसको काम गरिदिएको छु तर के गर्नु तर के हजुर सबै कुरा तपाईँले किन भन्नु तपाईँको म युट्युबरको रिपोर्टर हुँ भनेपछि अबको एजेन्डा के छ नेताजु पैदल यात्रा भाइरल हुनुभयो नेताजु भने भाइरल हुनुभयो मैले रेकर्ड गरिसकेँ यही शब्दले तपाईँले मिसन 84 होइन नेताजु 89 पनि खानुभयो नेताजु कडोरको शब्द बोल्नुभयो कडोरको तर के गर्ने नेताजु तर के भाइ तर त्यति बेलासम्म तपाईँले कतिवटा पिन्न खानुहुन्छ होला नेताजु आई मिन टु से हजुरको श्राद्ध मङ्गल ग्रह पत्ता लाउन सजिलो हुन्छ तर तपाईँको चाहिँ नि मिजुको घर चाहिँ पत्ता लाउन गाह्रो हुन्छ भनेर नासाको मान्छेले त हम्मी हम्मी परिरहेछ हामीले कहाँ पत्ता लाउनु धन्न गुगलको सहयोगले के लोकेसन हेरेर पत्ता लायो हेर्नुहोस् मिजु त्यहाँमाथि मिजु हजुरको घर त अन्तरिक्षमा हुनुपर्ने कहाँबाट यहाँ अर्घाखाँचीमा परेछ कुनी अर्घाखाँची मात्र अर्घाँचीको सन्धि खर्कामा कसरी परेछ त्यही त पत्ता लाउन कन्दै गाह्रो वा मिति मिजु त्यो गुगलसँग मेरो अलिकति हल्का लफडा भएको थियो त्यही भएर हजुरहरूलाई मेरो घर पत्ता लगाउन गाह्रो भयो नत्र त किरा फटारेले पनि मेरो घरको लोकेसन पत्ता लगाइदिन्थ्यो आजै किरा फटेराको अनुसन्धान कार्यक्रम रहेछ नत्र सजिलै पत्ता लगाइहाल्नुहुन्थ्यो नि हजुरले मेरो घर जे होस् मिजु र मितिनीज्यू मेरो घर सवारी हुनुभयो धेरै खुसी लाग्यो खुसी त हामी बुढाबुढी यति भएका छौँ कि यति भएका छौँ कि भनेर साथै छैन होइन झन्डै लाटा त्यही भइसकेको थियो अब जे होला होला हेर्नुहोस् मिजु यसो चाहिँ नि हामीलाई के खुवाउने व्यवस्था गर्नु पर्यो साह्रै भोग लागेछ खुवाउँदिन त आफ्नो मिजु र मितिनीज्यूलाई घरमा आउँदाखेरि टन्न खुवाउँछु नि अब मेरो घर भने हजुरकै घर हो मेरो घरको सामान भने हजुरको घरकै सामान हो मिजु अब मेरो श्रीमती भने हजुरकै श्रीमती हो हजुरको श्रीमती भने मेरै श्रीमती यो चाहिँ होइन यो अन्तिमको डाइले चाहिँ होइन मिजु तर मिजु मितिनीज्यू हजुरहरूले धन्दा नमान्नुहोस् म टन्न खुवाउँछु नि हजुरहरूलाई मिजु के इटिङ आई मीन टु से के खाने कुरा खुवाउनु न मिजु हुँदैन त्यही त हुन्न हुन्न त म भन्दै भन्दिन नि मिजु हजुरहरू आउने खबर मैले अघि नै थाहा पाएर एउटा सिङ्गै भालेलाई स्वर्गवास गराइसकेँ अनि त्यो भालेको आँटेकुटी फ्राई झोल पकुवा टाउको छुट्टै खुट्टाको छुट्टै विभिन्न आइटमहरू मैले बनाएर तयार गरेर राखेको छु लौ न मिजु हाम्रो त साह्रै भोक लाग्छ यो दाँतलाई रोजगार दिनु पर्यो व्यवस्था मिलाउनु न रोजगार हजुरको दाँतलाई दिने मात्रै होइन मिजु हजुरको बुढाबुढीको जिब्रोलाई स्वादको चटनी दिने उद्देश्यले सबै व्यवस्था तयार गरिसकेका थिएँ तर तर फेरि के भयो मेरो बुम्चेको मिजु तर मितिनीज्यू जसरी देशका नेताहरूले जनतालाई देश ठुलो दुर्घटनामा जान्छ भने जस्तै मैले पनि ठुलो दुर्घटना भयो भन्ने पनि स्थिति आयो मितिनीज्यू अरे शिव मिज्यू कहिले बनाएर राखेको छु भन्नुहुन्छ फेरि कहिले के भन्नुहुन्छ कहिले दुर्घटना हुन लाग्यो भन्नुहुन्छ
के भयो त के भयो त्यस्तो के दुर्घटना हुन लाग्यो के अब हामी भोकै बस्ने भोकै त बस्नु पर्दैन मिज्यू मैले हजुरहरूलाई खुवाउने भनेर बनाएको भालेको भेराइटी भेराइटी मासु खुवाउन नसक्ने भयो मिज्यू किन र तर विडम्बना मिज्यू हजुरहरू आउनुभन्दा 10 मिनेट अगाडि मेरो आफन्त 13 दिने फुस्केछन् के गर्नु मिज्यू अब हजुरहरूलाई भनेर बनाएको त सबै परिकार त्यो गाउँको पल्लो घरे गणेशलाई दिएर पठाउनु बाध्य भयो अब मलाई जुठो लागेछ हजुरलाई लागेको मिज्यू तर धन्न नभन्नुहोस् म हजुरहरूलाई चोखो परिकार बनाएर खुवाउँछु यो अर्खाची सन्धिखरको चिसो पानी खुवाएर हजुरहरूलाई टन्न गराउँछु मिज्यू थुक्नुहुन्न मिज्यूलाई नमस्कार गर्नुपर्छ हजुर तपाईँले त लास्ट केही गराउनु भयो नि